परम पावन पाशुपत क्षेत्र, त्यसमा पनि सन्तहरूद्वारा अति नै रुचाइएको क्षेत्र जसलाई हामीले चावलाखेल परिवार भन्ने गर्दछौँ। यहाँ भगवान श्रीरामको मन्दिरको अथवा भगवान श्रीशङ्करको सान्निध्यमा बसेर हामीहरू भगवान श्रीराम र शङ्करलाई एक मात्रै होइन, जीव र शिवलाई एक चिन्ने तयारीमा एउटा ज्ञानीले उपदेश दिएको छ। आफूले हिँडिसकेपछि, अनुभव प्राप्त गरिसकेपछि, यो बाटो सजिलो छ भन्ने जानिसकेपछि हामीलाई उपदेश दिनुभयो। यो सजिलो मार्ग के छ भने आफू गएर पुगेर ब्रह्मलाई प्राप्त गरिसकेपछि, जसलाई हामीले राजयोगी नरहरि भन्ने गर्दछौँ, उहाँले यो अभूतपूर्व ग्रन्थ लेखिदिनु भएको छ। पछाडि ग्रन्थको आफै प्रशंसा गर्नुहुन्छ, न भूतो न भविष्यति। अनि यस्तो पनि ग्रन्थ मबाट भएछ भनेर आश्चर्यचकित मान्नुहुन्छ। मैले सोचेकै थिइनँ यति श्रेष्ठ ग्रन्थ बन्ला मबाट भनेर, तर यस्तो गजबको ग्रन्थ बनेछ भनेर आफ्नो शिष्यलाई पढाइरहँदा उहाँले प्रशंसा आफै ग्रन्थकारले गर्नुभएको छ। यस्तो ग्रन्थ श्रवण गरौँ कस्तो हुँदो रहेछ त नि भनेर हामीले विचार गरिरहेका छौँ। एउटा ज्ञानीले सम्पूर्ण शास्त्रलाई दोहन गरेर मन्थन गरेर निकालेर ज्ञान हामीलाई दिइरहेको छ। त्यो ज्ञान पनि सार निकालेर दिएको छ। तसर्थ ग्रन्थको नाम के हो? बोधसार। बोध भनेको ज्ञान, ज्ञानको पनि सार निकालेको हुनाले ग्रन्थको नाम नै के पर्यो? बोधसार। यस्तो बोधसार नामक ग्रन्थ हामीहरू श्रवण गरिरहेका छौँ। हिजोको दिनमा हामीहरूले के श्रवण गऱ्यौँ भने सबैभन्दा ठुलो मुक्त हुनको लागि साधन भनेको सत्सङ्ग रहेछ। त्यही भएर ग्रन्थकारले भन्नुभएको थियो, सत्सङ्गमा आनन्द आउन थाल्यो भने निर्णय गर्नुहोस् अब म मुक्त भएँ भनेर। धेरैले मुक्तिको लागि धेरै साधनहरू बताएका छन्, तर ती सबै साधनहरू मध्येमा सबैभन्दा श्रेष्ठ साधन भनेको त सत्सङ्ग हो। यदि सन्तको सङ्गमा गएर बस्न सक्नुभयो भने, उसित व्यवहार गर्न सक्नुभयो भने बिस्तारी बिस्तारी सन्तले आफ्नो रङमा तपाईँलाई पनि रङ्गिदिन्छ र तपाईँ पनि भगवानको उपासक बन्नुहुन्छ, मुमुक्षु बन्नुहुन्छ। अनि बिस्तारी बिस्तारी तपाईँ पनि ब्रह्मलाई जान्ने बन्न सक्नुहुन्छ। जसरी डाक्टरसित बसेको व्यक्ति बिस्तारी डाक्टर बन्दछ, वकिलसित बसेको व्यक्ति बिस्तारी वकिल बन्दछ, त्यस्तै प्रकारले सन्तहरूसित बसियो भने सन्त जस्तै बन्दै भोलि भगवानको बन्न सकिन्छ। यसरी यहाँ यो सत्सङ्गको ठुलो महिमा प्रतिपादन गरिसकेपछि ग्रन्थकारले अथ समन्वय सरस्वती नामको शीर्षक निकाल्नुभयो। र यहाँ विवाद गर्ने होइन, हामीहरू के गर्ने हो? समन्वय गरेर हिँड्ने हो। 6वटा दर्शन छन्, व्याकरण, नैयायिक, वैयाकरण, नैयायिक, मीमांसक, सांख्य, योग, अनि त्यसपछि वेदान्त इत्यादि प्रकारका दर्शनहरू छन्। यी दर्शनहरूलाई तालमेल मिलाएर हिँड्न सकियो भने सजिलो हुन्छ, घरमा परिवार हुन्छ। 6-7 जना छन् भने 6-7 जनालाई अलग अलग काम दिन्छौँ, अनि अलग अलग काम दियो भने व्यवस्थित हुन्छ। तिमीले यो काम गर, तिमीले यो काम गर, तिमीले यो काम गर भन्यौँ भने व्यवस्थित हुन्छ। त्यस्तै प्रकारले पदको ज्ञान गराउनको लागि व्याकरण शास्त्र हो, कुन पद हो भन्ने जान्नु पर्यो। उनीहरूले कसरी चिन्तन गर्दछन् भने एकः शब्दः सम्यक प्रयुक्त स्वर्गे लोके च कामदुक भवति भन्दछ। एउटा शब्द पनि बुझेर हामीले शुद्ध उच्चारण गर्न सक्यौँ भने, एउटा पदको पनि राम्रोसित जानकारी लिन सक्यौँ भने स्वर्गमा गएर जे पाउनुहुन्छ त्यति पदार्थहरू प्राप्त गर्न सकिन्छ भनेर यसरी महाभाष्यकारले लेख्नुभएको छ। एकः शब्द सम्यक ज्ञात सुष्ठु प्रयुक्त, होइन। अनि अगाडि फलश्रुति गरेर स स्वर्गे लोके च कामदुक भवति भनेर हुनुहुन्छ। त्यही भएर पदको ज्ञान गर्नको लागि, दशरा मसरा नगर्नको लागि भनेको कुन पद हो, कहाँ सकिएको छ पद जान्नको लागि व्याकरण पढ्न जरुरी छ। व्याकरण पढिएन भने दशरा मसरा हुन्छ। दशरा मसरा भने बुझ्नुहुन्छ होला? दश राम सरा लेखेको थियो। 10
रामका सर भनेका बाणहरू भनेर लेखेको थियो। 10 अनि त्यसपछि राम अनि त्यसै सरा यसरी भन्यो भने कसैले पनि अर्थ लगाइदिन्छ कि 10 भनेको 10 वटा, राम भनेका राम भगवानका, सरा भनेका बाणहरू। कसैले बाँच्नेमा के गर्यो भने 10 रालाई उता लगिदियो कि 10 रा अनि मसरा भनेको। अब दशहरा मसरा भने के बुझ्ने? यदि व्याकरण पढेको छैन भने उसले बाँच्न पनि सक्दैन। उसले कहाँ गएर रोक्ने, कहाँ गएर यति लिने भनेको, कहाँ गएर रोक्ने भन्ने बुझ्दैन अनि अर्थै लगाउन गाह्रो हुन्छ हो। तसर्थ पहिला व्याकरण पढ्नुहोस्। व्याकरण पढिसकेपछि ग्रन्थकारले अगाडि हामीलाई भन्नुहुन्छ व्याकरण पढ्न सक्नु भएको छैन भने व्याकरणले भन्न खोजेको यति हो, यो एउटा श्लोक बुझिदिनुहोस् भनेर पछाडि हामीलाई सम्झाउँदै हुनुहुन्छ। त्यसपछि न्याय दर्शन पढ्नुहोस्। न्याय दर्शन पढ्नुभयो भने अर्थ लगाउन सिकिन्छ, पदार्थ निकाल्न सकिन्छ। कहीँ कहीँ शब्दार्थले काम चल्दैन, लक्ष्यार्थ गर्नुपर्ने हुन्छ। कहाँ कहीँ त्यसले भन्न खोजेको कुरा निकाल्नुपर्ने हुन्छ। किनकि वेदले स्पष्ट रूपले प्रतिपादन गर्दैन। उसले अलिकति न्याय व्याकरण पढेको मान्छेले मात्रै अर्थ निकाल्न सकोस् भन्नको लागि अलिक घुमाएर लेखिदिन्छ नि वेदले। त्यो वेदले घुमाएर लेखेको वेदको अर्थ निकाल्नको लागि न्याय दर्शन पढ्न आवश्यक छ। त्यस्तै प्रकारले मीमांसक दर्शन पढ्नुभयो, मीमांसा दर्शन पढ्नुहोस्, मीमांसक बन्नुहोस्। त्यस्तै प्रकारले सांख्य दर्शन पढ्नुहोस्, योग दर्शन पढ्नुहोस्। यति पढिसकेपछि अनि बल्ल महावाक्यार्थ बोध गर्न सहज हुनेछ। तत्त्वम असि भनेर कसैले भनिरहँदा तत्पदको शोधन र त्वम पदार्थको शोधन गर्न सहज हुनेछ अनि एक हुनको लागि सहज हुनेछ। तसर्थ यी शास्त्रहरू पढ्ने हो भनेर ग्रन्थकारले समन्वय सरस्वतीमा यसरी हामीलाई प्रतिपादन गरिदिनु भएको थियो। त्यसपछि ग्रन्थकारले एउटा अविरोध बोध भन्ने शीर्षक ल्याउनु भएको थियो। यो शीर्षकले के भन्छ भने अरूको अरूसित विरोध होला तर वेदान्तको कसैसित पनि विरोध छैन। वेदान्तको के छैन? कसैसित पनि विरोध छैन। वैशेषिकले भन्छ 7वटा पदार्थ छ भन्दा नैयायिक भन्दा वेदान्तले भन्छ यो दृष्टिले भनेको त्यही भएर 7वटा पदार्थ ठिक हो भन्छ। नैयायिकले भन्छ 16वटा पदार्थ छन् भन्दाखेरि के अरे वेदान्तले के भन्छ भने यो दृष्टिले उसले 16वटा भनेको ठिकै हो भन्छ। जतिवटा भन्दा पनि यो दृष्टिले भनेको छ भनेर उसले के गर्दछ? समन्वय गरिदिन्छ। द्वैत सत्य छ भनेर कसैले भन्यो भने व्यवहार गर्न सत्य त छ त्यही भएर ठिकै भनेको भन्छ। बुझ्नु? द्वैत सत्य छ भनेर कि द्वैतीहरूले भन्छन्। हिजोका नाम भन्न सक्नुहुन्छ ल भनौँ है एकचोटि। चारवटा मत थिए नि, धेरै मतको म चिन्तन गर्दिनँ, 4वटा मत त भनौँ भइहाल्यो। एउटा अद्वैत होइन, अर्को नि द्वैत अनि अर्को नि द्वैताद्वैत अनि अर्को नि विशिष्टाद्वैत। पहिलो के सिद्धान्त गुण अद्वैत। सबैभन्दा दुनियाँमा फलेको फुलेको सबैभन्दा ग्राह्य सबैभन्दा मान्य सिद्धान्त भनेको अद्वैत सिद्धान्त। त्यसपछि ब्रह्म भनौँ एउटा भयो, अद्वैत भयो। अनि हामीले मानेको चाहिँ मतलब एउटा हामीले जानिरहेको अनुभवमा गरिरहेको चाहिँ द्वैत सिद्धान्त हो। म भिन्न हुँ, परमात्मा भिन्न हो भन्न सजिलो भएको छ कि छैन? भन्नु। म परमात्मा होइन भन्न कति सजिलो भएको छ है? परमात्मा म कहाँ हुन सक्ने? म त परमात्मा सेवक हुँ भन्न कति सजिलो भएको छ कि छैन? भन्नुहोस् त। अब अद्वैतले के भन्न लगाउँछ भने होइन म नै परमात्मा हुँ भन्छ। कति गाह्रो भएको छ म परमात्मा हुँ भन्नको लागि हो। त्यही भएको हुनाले अद्वैत एउटा दर्शन भयो, अर्को के भयो? द्वैत भयो। अनि अर्को के भयो नि? द्वैताद्वैत। यो द्वैताद्वैतलाई नि बुझाउँ है अलिकति। ज्ञान नभएसम्म द्वैत, ज्ञान भएपछि अद्वैत। के भने मैले? द्वैत अनि ज्ञान भएपछि अद्वैत। फेरि भन्छु है, जहिलेसम्म हामीले ब्रह्मलाई जानेका छैनौँ त्यो बेलासम्म ब्रह्म र म भिन्न हौँ। अनि ब्रह्मलाई जानेको दिन म ब्रह्म नै भएँ, अब रहेन म। त्यही भएको हुनाले ज्ञान नभएसम्म म के थिएँ? द्वैत थिएँ, भिन्न थिएँ। तर ज्ञान भएपछि म के भएँ? अद्वैत भएँ। यसलाई भन्दछन् द्वैताद्वैत। हाम्रो सिद्धान्त र यो सिद्धान्तमा के अन्तर छ त पनि देखाउनु पर्यो।
हाम्रो सिद्धान्तमा के छ भने ज्ञान नहुँदा पनि अद्वैत छ क्या। अहिले थाहा छैन नि हामी म ब्रह्म हुँ भन्ने, त्यो बेलामा पनि म ब्रह्म नै हो कि रस्सी हो भने थाहा नपाएको बेलामा पनि त्यो रस्सी हो कि होइन भनिदिनुहोस् न। आज यो सर्प हो भनिरहेको बेलामा पनि त्यो रस्सी हो कि होइन, अँधेरो बेलामा अब त्यो दृष्टान्त बुझिहाल्नुहुन्छ। यो सर्प भनिरहेको बेलामा पनि त रस्सी हो। त्यस्तै प्रकारले म भिन्न हुँ भनिरहँदा पनि म के हुँ? भिन्न होइन। यो हाम्रो सिद्धान्त है, अद्वैतको सिद्धान्त। हिजो पनि हामी अद्वैत थियौँ, आज पनि अद्वैत छौँ, भोलि पनि अद्वैत छौँ, सधैँ अद्वैत छ। यो चाहिँ कसको सिद्धान्त हो? हाम्रो। अनि द्वैताद्वैतको सिद्धान्त चाहिँ के भयो नि? हिजो हामी भिन्न थियौँ, वास्तविक भिन्न थियौँ, आज के भयौँ? हामी अभिन्न भयौँ भन्दछ। त्यसमा धेरै दोष लाग्दछ कि अद्वैत उत्पन्न भयो हैन, उत्पन्न भयो भने नष्ट हुन्छ इत्यादि इत्यादि धेरै दोष लाग्छ। त्यही भएको हुनाले हामीले द्वैताद्वैत नमानेर के मान्दछौँ? अद्वैत मान्दछौँ। एउटा हुन्छ विशिष्टाद्वैत। विशिष्टाद्वैतले के भन्दछ भने परमात्माबाटै जगत बनेको, परमात्माबाटै माया बनेको, परमात्माबाट विशिष्ट प्रकारको शक्ति छ। त्यही भएको हुनाले बनेको बुटो र बुटोको हाँगो जसरी भिन्न छ, बुटो र बुटोको पाद जसरी भिन्न छ, त्यस्तै प्रकारले माया र जगत पनि भिन्न छ। यो परमात्माको विशिष्ट शक्ति, विशेष शक्ति भएको हुनाले त्यसलाई भन्दछन् विशिष्टाद्वैत। त्यसलाई के भन्छन्? विशिष्टाद्वैत। हामीले के भन्छौँ भने बुटो भन्नु र हाँगो भन्नु एउटै हो। सजातीय भेद पनि निवारण गर्नुपर्छ, विजातीय भेद पनि निवारण गर्नुपर्छ हैन, स्वगत भेद पनि निवारण गर्नुपर्छ। हामीलाई चाहिँ स्वगत भेद भनेको बुझ्नुहुन्छ? बुटोबाट उत्पन्न भएका हाँगाबाट पनि बुटो के छ? अभिन्न छ है। अनि सजातीय भनेको अर्को बुटोबाट पनि यो बुटो अभिन्न छ। अनि विजातीय भनेको ढुङ्गाहरूबाट पनि यो बुटो अभिन्न छ। यो यसलाई भन्दछन् अद्वैत है। अनि विशिष्टाद्वैतले के गर्दछन् भने परमात्माबाट बनेको माया, परमात्माबाट बनेको जगत जसरी बुटोबाट हाँगो भिन्न छ, जसरी बुटोबाट पात भिन्न छ, त्यस्तै प्रकारले परमात्माबाट जगत पनि भिन्न छ, परमात्माबाट यो के अरे हाँगो पनि भिन्न छ भनेर उनीहरूले भिन्नताको प्रतिपादन गर्ने गर्दछन्। तसर्थ तिनीहरूलाई के भनिन्छ? विशिष्टाद्वैत भनिन्छ। के जान्यो है? अब यी चारवटा मतमा एक आपसमा झगडा कहिल्यै छैन भनेर हामीले देखाउने हो। हुन त मारामार छ, काटाकाट छ, खुब शास्त्रार्थ हुन्छन् हो। द्वैती आयो भने अद्वैतसित लडाइँ गर्छ। मैले हिजो एउटा हिरको के खण्डन खण्डन खाद्य कहानी पनि सुनाएको थिएँ। खुब लडाइँ हुन्छ, तर ग्रन्थकारले भन्नुभएको छ लडाइँ गर्यो भने लडाइँ गर्दा गर्दै डुब्दछ, माथि निक्लिन सिकाउनको लागि यहाँ कसरी अविरोध देखाउने त्यो ग्रन्थकारले खोज्दै हुनुहुन्छ। जसरी भगवान् बादरायणले खोज्नुभयो तत्त्व समन्वयात् भनेर, त्यस्तै प्रकारले हामीले पनि यहाँ खोज्दैछौँ। अब हेर्नुहोस्, द्वैतीहरूले द्वैतलाई सत्य मान्दछन्, हामीले पनि त व्यवहार कालमा सत्य मान्दछौँ। ठिकै त भयो नि, यसरी बुझ्नु हो। तिनको मात्र हाम्रो मध्ये एउटै भयो। किन भन्दा उनीहरूले सत्य मान्छन्, हामीले पनि व्यवहार कालमा सत्य मान्छौँ। यो भयो। अब अर्को सिद्धान्त आयो। द्वैतीहरूले अद्वैतलाई कल्पित मान्दछन्, झुठो भन्दछन्, अद्वैत हुनै सक्दैन भन्छन्। अनि हामीले पनि त्यही भन्छौँ, अद्वैत हुनै सक्दैन। किन भन्छौँ हामीले भने अद्वैत हुनको लागि पहिला द्वैत हुनु पर्यो। द्वैत हामी हिजो थिँदै थिएनौँ, त्यही भएर अद्वैत भयौँ भनिरहँदा पनि अद्वैत भएका होइनौँ कि। कुरो बुझ्नुभयो? द्वैत भनेको भिन्न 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 भएर अनि फेरि एक भएका भए त्यसलाई भन्न मिल्छ अद्वैत भयौँ भनेर। हामी त हिजो पनि के थियौँ? अभिन्न नै थियौँ। आज पनि के छौँ? अभिन्न नै छौँ। त्यही भएको हुनाले हामीलाई के भन्न मिल्दैन? अद्वैत भयौँ भन्न मिल्दैन। त्यही भएको हुनाले यो अद्वैत पनि हामीले पनि के भन्दछौँ? कल्पित नै हो भन्दछौँ। त्यही भएर दुईटैको सिद्धान्त मिल्यो कि मिलेन? मिल्यो। उनीहरूले पनि कल्पित हो भन्दछन्, झुठो भन्दछन्, हामीले पनि झुठो भन्दछौँ। म सधैँ मुक्त छु, म द्वैत भएर अद्वैत भएको होइन। हिजो द्वैत थिएँ, आज अद्वैत भएको होइन। म त हिजो पनि अद्वैत मतलब भनौँ एकै छु। त्यही भएको हुनाले अद्वैत शब्द पनि व्यवहार गर्न मिल्दैन। बुझाउनलाई भनेको मात्रै हो, तर अद्वैत पनि वेदान्तको घरमा भन्न मिल्दैन। अद्वैत हुनको लागि के हुनुपर्छ? पहिला द्वैत हुन जरुरी छ। बुझ्नुभयो?
पहिला भिन्न भएर फेरि मिल्यो भने बल्ल अद्वैत भन्न मिल्छ। तर भिन्न नभइकन हामीले अद्वैत भनिरहेका छौँ, त्यही भएर यो अद्वैत भन्नु पनि के छ, काल्पनिक नै हो। यसरी सबै दर्शनमा एक आपसमा विभेद नभएको हुनाले कसैसित पनि कसैले लडाई झगडा गर्नु पर्दैन। होइन, दिनरात शास्त्रार्थ हुन्छ किन त नि भन्दा मैले हिजो भनेको थिएँ, तिनीहरू के हुन्, आन्दोलनजीवी भन्छन् क्या, देउलीको शब्द निकालेर। आन्दोलनजीवी भनेको आन्दोलन नगरिकन बस्दै नसक्ने, राम्रो काम गर्दा पनि आन्दोलन गर्नै पर्ने हो आन्दोलनजीवी। त्यस्तै प्रकारले झगडामा नै रस लिने भएको हुनाले उनले झगडा गरेका मात्रै हुन्। वास्तवमा यो अद्वैतमा कहीँ पनि झगडा छैन। किनकि अब अगाडि भन्दै हुनुहुन्छ, अगाडिका विषयमा जानुभन्दा पूर्व थोरै भगवानको नाम संकीर्तन गरौँ। श्रीमन्नारायण नारायण हरि हरि, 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 सबैले दुवै हात उठाएर भन्नुहोस्, ओम नमः पार्वती पते हर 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 महादेव शम्भो। चाहे द्वैत भन्नुहोस्, चाहे अद्वैत भन्नुहोस्, चाहे द्वैताद्वैत भन्नुहोस्, चाहे विशिष्टाद्वैत भन्नुहोस्, यसमा कहीँ पनि हामी लड्ने झगड्ने होइन। मैले पहिलो दिन दृष्टान्त दिएको थिएँ, पहाडबाट पानी समुद्रमा पुग्न भनेर निक्लिएको हुन्छ, किनकि उसको पूर्ण भनेको समुद्र हो, पूर्ण रूप भनेको समुद्र हो। त्यही भएर पूर्णसित मिल्नको लागि निक्लिएको हुन्छ। सानो तिनो पहाडले रोक्न थाल्यो भने आफ्नो बेगले उछुट्टाएर बग्दछ। अलि ठुलो खाले पहाड आएर बिचमा बस्यो भने के गर्दछ, बाटो फेरेर जान्छ। त्यस्तै प्रकारले हामीले पनि आपसमा लड्न थाल्यौँ भने लडेको लडै हुन्छौँ। हामी लड्ने होइन, हामी त पूर्णसम्म पुग्ने हो। घर पुग्ने व्यक्ति बाटोमा लड्दैन है। घर पुग्नु छ भने बाटोमा नलड्नुहोस्, लड्नुभयो भने त्यही साँझ पर्छ अनि कहाँ घर पुग्नुहुन्छ। त्यस्तै प्रकारले हामी पूर्ण ब्रह्मसम्म पुग्ने हो, तसर्थ लड्ने होइन, ग्रन्थकारले सम्झाउनु। त्यस्तै प्रकार यम नियम आसन प्राणायाम धारणा ध्यान समाधि इत्यादि सबैलाई उपयोगी छ। अनि हामीले कहाँ विवाद गरेका छौँ त, योगसित पनि विवाद छैन, साङ्ख्यसित पनि विवाद छैन, कसैसित पनि हाम्रो विवाद छँदै छैन भनेर ग्रन्थकारले यसरी सम्झाउनु भयो। अगाडि भन्नुहुन्छ योगसित किन विवाद छैन सम्झाउँदै हुनुहुन्छ। यहाँ 1 2 3 4 5 6 7वटा योग देखाइएको छ। यद्यपि हामी पछाडि 4वटा योगको विशद वर्णन गर्नेछौँ। लय मन्त्रे हठे राज्ञी भक्तौ साङ्ख्ये हरेर मते मतैक्यमस्ति सर्वेषां एबुधा मोक्ष मार्गगा। जो व्यक्ति विद्वान छ, मोक्षको पथिक छ भने उसले यी 7वटा योगमा के गर्दछ, लडाई नगरिकन झगडा नगरिकन एक देख्दछ र उत्तर्दछ। कतिवटा योग भए 7वटा। लय एउटा हुन्छ लय योग। लय योगको ग्रन्थकारले विशेष प्रकारको निरूपण गर्नुहुन्छ। मलाई सबै प्रकरणहरूमध्येमा लय योग अत्यधिक राम्रो लाग्छ कि पूजा गर्नु पनि परमात्माको भक्ति नै हो, पूजा नगर्नु पनि हो, सुत्नु पनि हो, उठ्नु पनि हो इत्यादि प्रकारले राम्रो व्याख्या गर्दै हुन्छ लय योगको बारेमा हो। त्यही भएर म यहाँ लय योगको बारेमा विशेष चिन्तन गर्दिनँ। हजुरलाई अलिकति संस्कार होस् भन्नको लागि टीकाकारले भन्नुभएको छ यो लय योग के भएको म सम्झाउँछु भनेर।
निद्रादौ जागरस्यान्ते निद्रान्ते जागरोदये लयो भवति चित्तस्य कार्यं तत्रात्मचिन्तनं। लययोग भनेको निद्रादौ निद लाग्नुभन्दा थोरै पहिला, जागरस्यान्ते जागेको बेलाको अन्तिम क्षण, निद्राको पहिलो क्षणमा अनि जागरणको अन्तिम क्षण, सुत्नुभन्दा पहिला बिचमा। निद्रान्ते भनेको सुतिसकेपछि बिहान जागरोदयबाट उठ्ने बेला, दुई ठाउँमा देखाउनु भयो। बेलुका 10 बजे, बिहान 4 बजे। सुतेको बेलाबाट उठ्ने बेलामा, उठेको बेलाबाट सुत्ने बेलामा एक क्षण अथवा कति क्षण लयो भवति चित्तस्य, त्यो बेलामा चित्त लय भएको हुन्छ, चित्तको के हुन्छ लय भएको हुन्छ। त्यो बेलामा तपाईँलाई म विश्व हुँ जस्तो लाग्दैन, तैजस हुँ जस्तो लाग्दैन, प्राज्ञ हुँ जस्तो लाग्दैन कि, बुझ्नुभयो? बिहान 4 बजेदेखि बेलुका 9:59 म विश्व हुँ भन्नुहुन्छ तपाईँ, अभिमान हुन्छ कि के को म विश्व हुँ। अनि बेलुका 10:01 भनौँ है, एउटा सम्झाउनलाई हो, 10:01 राति 12 बजेसम्म मानौँ तपाईँले आफूलाई के गर्नुहुन्छ, म प्राज्ञ हुँ भन्नुहुन्छ, सुत्नुहुन्छ। फेरि 12 बजेतिर एकचोटि सपना देख्नुहुन्छ, त्यो बेलामा म तैजस हुँ भन्नुहुन्छ हो। अनि फेरि 4 बजे पछि 4 बजे फेरि प्राज्ञमा जानुहुन्छ, प्राज्ञमा गएपछि फेरि जाग्नुहुन्छ भने विश्वमा, सुत्नुभयो भने प्राज्ञमा, स्वप्न देख्नुभयो भने तैजसमा, यसरी बुझ्नु सक्छ। जागेको बेलामा विश्व एउटा व्यक्ति हुन्छ है, त्यसले पकायो भने त्यसलाई भान्से भन्छ है। पढ्न गयो भने नि, पढाउन गयो भने नि एउटै हो कि अलग अलग हो? एउटै हो है। त्यस्तै प्रकारले यो तपाईँभित्र रहेको जीवात्मा जागेको बेलामा विश्व, सुतेको बेलामा प्राज्ञ, अनि स्वप्न देखेको बेलामा तैजस। तर जागृत अवस्थामा उसले आफूलाई विश्व मानेको हुन्छ, अनि सुत्न जाने बेलामा एक क्षण उसले आफूलाई विश्व पनि मान्दैन, उता प्राज्ञ मान्ने बेलै आएको छैन। त्यो बेलामा तपाईँले आफूलाई के मान्नुहुन्छ, जे मान्नुहुन्छ सधैँ त्यही मान्नुहोस् त कल्याण हुन्छ। के बुझ्नु है? विश्व पनि नमानेको बेलामा, प्राज्ञ पनि नमानेको बेलामा, बिचमा सन्धिको बेलामा तपाईँले आफूलाई केही मान्नुहुन्न, म विश्व पनि होइन हुँ भन्ने भ्रान्ति रहँदैन, म तैजस अथवा प्राज्ञ हुँ भन्ने भ्रान्ति पनि रहँदैन। त्यो बेलामा चित्त के हुन्छ, लय हुन्छ। उसले आफूलाई विश्व रूपले पनि अभिमान गरेको हुँदैन, तैजस रूपले पनि अभिमान गरेको हुन्न, प्राज्ञ रूपले पनि अभिमान गरेको हुँदैन। सधैँ त्यो स्थितिलाई बनाउन सक्नुभयो भने त्यसलाई भन्छन् लय योग। अलि गाह्रो त गाह्रो भयो है, कि भएन? विश्व भनेको बेला लय योग भएन, तैजस भनेको बेला लय योग भएन, प्राज्ञ भनेको बेलामा लय योग भएन। तर यस्तो पनि बेला आउँछ, ग्रन्थकारले भन्नुहुन्छ, सुतेर उठ्ने बेलामा अनि सुतेर उठ्ने बेलामा अनि उठेर सुत्ने बेलामा एउटा यस्तो समय आउँछ जुन बेलामा तपाईँले आफूलाई विश्व तैजस प्राज्ञ मान्नुहुन्न। त्यो बेलामा जुन स्थिति छ त्यही स्थिति तपाईँले सधैँ बनाउन सक्नुभयो भने त्यसलाई लय योग भन्दछन्। त्यो कसरी बनाउने भनेर ग्रन्थकारले अगाडि सिकाउँदै हुनुहुन्छ। हजुर, हो अन्तराल काल सन्धिकाल जे भन्ने पनि पाइयो होइन, सन्धिकाल भन्न नि पाइयो, अन्तराल काल भन्न नि पाइयो। बुझ्नुभयो नि? त्यो बेलामा कसैको पनि अभिमान हुँदैन, यति बुझिदिए हुन्छ। समाधि लगाइरहँदा पनि अब अगाडि ग्रन्थकारले भन्नुहुन्छ एउटा हुन्छ मन्त्रयोग। मन्त्रयोगे शैव वैष्णवादि मन्त्राणामपि देवता प्रसाद हेतुत्व तस्य च ज्ञान प्राप्ति हेतुत्व। एउटा हुन्छ मन्त्रयोग। मन्त्रको साधना गरेको बेलामा मन्त्रको अर्थको चिन्तन त गर्नुभएको छ, अरू केही चिन्तन आएको छैन भने त्यसलाई भन्छन् मन्त्रयोग। के को चिन्तन त भएको छ? मन्त्रको चिन्तन त भएको छ।
तदतिरिक्त अरू कसैको पनि चिन्तन भएको छैन भने त्यसलाई मन्त्रयोग भन्दछु। अगाडि विशेष व्याख्या गर्दछु। मैले लिङ्ग पुराणमा धेरै व्याख्या गरेको थिएँ, धेरै समय खर्च गरिनँ। एउटा हुन्छ हठयोग। हठयोग भनेको जबरजस्ती। हठयोगको नाम लिइरहँदा, हठयोगको चिन्तन गरिरहँदा एकजना मान्छे व्यक्तिको नाम लिन भने म अपराधी हुन्छु कि डरले नाम लिँदैछु। नेपाल भारतमा हठयोगमा अत्याधिक प्रसिद्ध हुनुहुन्थ्यो। पहिला देवघाटमा बस्नुहुन्थ्यो, पछि देवघाटमा के वातावरण बिग्रिएपछि बद्रिकाश्रममा जाने बाटोमा, बद्री जाने बाटोमा पाण्डुकेश्वर भन्ने ठाउँमा गएर बस्नुभयो। नारायण गिरिजी महाराज उहाँ हठयोगको महान सिद्ध अस्ति। भारतका व्यक्तिहरूले पनि हठयोग सिद्ध गर्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो भने उहाँबाट म जहाँ पनि गएँ हठयोग भन्ने बित्तिकै उहाँको नाम श्रद्धासित लिइन्छ कि म भारतमा कहीँ पनि बसेँ होइन, हठयोगको कहीँ कुरा आयो भने तुरुन्त हामीलाई नि गुरुजीले पढाउने बेला मलाई याद आइरहेको छ। तुम्हारे देवघाट नै हुनुहुन्थ्यो कि तिम्रो देवघाटमा अहिले पनि हुनुहुन्थ्यो। हामीले त गलेश्वरमा आश्रममा पढिरहँदा खुब सतायौँ भनौँ कि के भनौँ है। तल जाने पनि मिश्री र सर्बत खुवाउनुहुन्थ्यो, त्यही भएर छुट्टी भयो भने त कुर्दै जान्थ्यौँ र अनि आउँछन् भने मिश्री दिनुहुन्थ्यो, कहिले के दिनुहुन्थ्यो, वहीँ बसेर साधना गर्नुहुन्थ्यो। पछिल्लो क्रममा वातावरण मिलेन, अब ती चिन्तन यहाँ नगरौँ। त्यसपछि उहाँ छोड्न चाहनु भएको थिएन, पाण्डुकेश्वरमा बस्नुभयो। म इलाहाबादमा जाँदाखेरि भेट भएको थिएँ, दर्शन गर्न पाएको थिएँ। जस्तो तो एउटा हुन्छ हठयोग। हठयोग भनेको बुझ्नुहुन्छ जबरजस्ती। उहाँले अन्तिम अवस्थामा के भन्नुभयो भने मलाई हठयोग गर्नु हुँदो रहेनछ, नगरी बस्न सक्दिनँ, गर्न शरीरले साथ दिँदैन। बडा गाह्रो थियो कि उहाँको कोठामा जाने हो भने जोरीहरू झुन्डा राख्नु पर्थ्यो, काहीँ झुन्डिनु पर्थ्यो, काहीँ मुन्डिनु पर्थ्यो, जबरजस्ती गर्नु पर्थ्यो कोठामा। एउटा आश्रय मात्रै हुन्थेन, कहीँ रस्सीहरू झुन्डाइएका हुन्थे, कहीँ झुन्डिनु पर्थ्यो, कहीँ मुन्डिनु पर्थ्यो। अब शरीरले साथ दिँदैन, गर्दिनँ भनौँ न। गरम भन्ने हो भने नगरम भने मनले मान्दैन। हठयोग भनेको सन्ध्या जस्तो हो कि सधैँ गर्नुपर्दछ। हामीले जसरी आत्मचिन्तन सधैँ गर्छौँ त्यस्तै प्रकारले उनीहरूले पनि त हठयोग सधैँ गर्नुपर्छ। तर गरम भने शरीरले साथ दिँदैन, लुलो भइसकेको छ शरीर भनेर उहाँ अन्तिम अवस्थामा हामीलाई भन्दै हुनुहुन्थ्यो यो हठयोगको बाटो गाह्रो रहेछ कान्छा। एउटा भयो लययोग, एउटा भयो मन्त्रयोग, एउटा भयो हठयोग, अर्को हुन्छ राजयोग। राजयोग भनेको धेरै सजिलो छ। आफ्नो स्वरूपमा बस्नुहोस्, नचिताइकन ननिदाइकन बस्न सक्नुभयो भने त्यसलाई भन्दछन् राजयोग। के रहेछ राजयोग भनेको? नचिताइकन अनि ननिदाइकन बस्न सक्नुभयो भने त्यसलाई भन्दछन् राजयोग। आफ्नो चिन्तन गर्दै आफूमै डुबेर बस्नुभयो भने त्यसलाई राजयोग भन्दछन्। त्यसपछि अर्को आयो भक्ति योग। भक्ति योगमा के हुन्छ भने मभन्दा भिन्न परमात्मा छ, ऊ श्रेष्ठ छ भन्ने मानेर ऊ मालिक हो, म दास हुँ भनेर पूजन गर्नुभएको छ भने त्यसलाई भन्दछन् भक्ति योग। भक्ति योग भनेको बुझ्नुभयो? सजिलो छ भक्ति योग। म दास हुँ, सेवक हुँ, परमात्मा स्वामी हुनुहुन्छ, पूज्य हुनुहुन्छ भनेर उहाँको पूजा गर्नुभएको छ भने त्यसलाई भन्दछन् भक्ति योग। अनि एउटा साङ्ख्य योग हुन्छ। ज्ञानीको स्थितिलाई साङ्ख्य योग मानिन्छ। अनि हरेर मत भनेर बताइएको छ यहाँ। टीकाकारले लेख्नु भएको छ यत् करोसि यदस्नासि यज्जुओसि ददासि यत् तपस्यसि कौन्तेय तत्कुरुस्व मदर्पणम भनेर भगवान् श्रीकृष्णले भन्नुभएको छ। त्यसलाई मान्दै जे पनि गर्नुभएको छ त्यो परमात्मालाई समर्पण गरिदिनु भयो भने त्यसलाई भन्दछन् हरियोग। कतिवटा योग भयो? 7वटा भयो होइन? 3, 4, 5, 6, 7वटा भयो। पहिलो के रहेछ भन्नुहोस् त? लय योग। लय योग भनेको यो बिचको समयमा जस्ट चिन्तन गर्नुहोस्। मन्त्र योग भनेको मन्त्रको चाहिँ भान रहोस्, अरूको रहेन भने त्यसलाई भन्छन् मन्त्र योग हो। मन्त्रमा मात्रै ध्यान दिनुभएको छ। हठयोग भनेको जबरजस्ती प्राणायाम आदि गरेर मनलाई जबरजस्ती नियमन गर्नुभएको छ भने त्यसलाई भन्दछन् हठयोग। अनि
राजयोग भनेको आफ्नो नचिताइकन ननिताइकन बस्नु भएको छ भने त्यसलाई भन्दछन् राजयोग। अनि त्यसपछि भक्ति योगमा मभन्दा भिन्न परमात्मा छ, म त उसको सेवक हुँ, म त सेवा गर्न लागेको हुँ भनेर उसको पूजा गर्नुभएको छ भने त्यसलाई भन्दछन् भक्ति योग। अनि साङ्ख्य योग भनेको चिन्तन गरिराख्नु भएको छ, म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ भनेर वृत्ति बनाउनु भएको छ। तदाकाराकारी चित्तवृत्ति भन्दछ वेदान्त, बनाउनु भएको छ भने त्यसलाई भन्दछन् साङ्ख्य योग। राजयोगमा केही पनि वृत्ति बनाउनु हुन्न, साङ्ख्य योगमा चाहिँ बनाउनुहुन्छ। राजयोगमा के हुन्छ, मनले अमनी भावलाई प्राप्त गरेको हुन्छ, कुनै चिन्तनै हुँदैन, त्यसलाई भन्दछन् राजयोग। अनि म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ भनेर भनेको चिन्तन गरेको गर्नुभएको छ भने त्यसलाई भन्दछन् साङ्ख्य योग। अनि जति पनि कर्म गर्नुभएको छ त्यो परमात्मालाई समर्पण गरिदिन सक्नुभएको छ भने त्यसलाई भन्दछन् कर्मयोग। यहाँ लेखिएको छ हरियोग, परमात्माले भनेको अनुसार हामीले गऱ्यौँ भने त्यसलाई भन्दछन् हरियोग। कतिवटा योग हुँदो रहेछन्, 7वटा भन्न सकिन्छ। पहिलो के हो, लययोग भनेको सन्धिमा गरिने। अनि मन्त्रयोग के हो नि, अच्छा दोस्रो के हो नि मन्त्रयोग। मन्त्रमा मात्रै बस्ने, मन्त्रको अर्थलाई चिन्तन गरेको छ कि मन्त्रको अक्षरलाई ध्यान दिएको छ, मन्त्रभन्दा बाहिर गएको छ। गायत्री गर्दाखेरि बाहिर मन जान्छ भनेर कि त मन्त्रको अक्षरमा ध्यान दिनुहोस् कि त मन्त्रार्थमा, मन्त्रको अर्थमा ध्यान दिनुहोस्। अनि अर्को हठयोग भनेको जबरजस्ती मनलाई नियमन गर्नुभएको छ, प्राणायाम आदि गरेर ब्रह्मरन्ध्रमा गएर लगेर मनलाई मतलब प्राणलाई राख्नुभएको छ। अनि राजयोग भनेको नचिताइकन ननिताइकन बस्नुभएको छ। साङ्ख्य योग भने त्यसपछिको भक्ति योग भनेको के हो नि दासोहम भन्नुभएको छ। साङ्ख्य योग भनेको के हो नि सोहम भन्नुभयो भने सजिलो आयो, सोहम भन्नुभयो भने साङ्ख्य योग, दासोहम भन्नुभयो भने भक्ति योग, सही हो। अनि त्यसपछि हरेर मत भनेको कर्मयोग भन्नुहोस्, अथवा जति पनि कर्म गर्नुभएको छ, खुब कर्म गर्नुभएको छ, बिहानदेखि बेलुकासम्म कर्म गर्नुभएको छ, यो बेलुका के भन्नुभएको छ, यो सबै आज दिनभरिको गरेको कर्म परमात्मालाई समर्पण गरिदिए भन्नुभयो भने त्यसलाई भन्दछन् हरियोग अथवा कर्मयोग। मत्यैक्यम अस्ति सर्वेषां, यी सबैले के गर्दछन् कि त परमात्मालाई दिलाउनलाई प्रयास गरेका छन् कि त परमात्माको स्थितिलाई वर्णन गरेका छन्। त्यही भएर हामी अद्वैतीले यी 6-7वटै योगसित विरोध गर्दैनौँ। मन्त्र योगले पनि मन्त्र जपेको जपे गर्नु भने चित्त शुद्ध भएर परमात्मा प्राप्त गर्न सकिन्छ। लय योगमा पनि ध्यान गरिराख्नु भयो भने निर्गुण परमात्मालाई ध्यान गर्न सकिन्छ। हठ योगद्वारा पनि चित्त शुद्ध नै गर्ने हो। राजयोग भनेको त ज्ञानीको स्थिति हो, भक्ति योग भनेको पनि चित्त शुद्ध गर्नको लागि हो, साङ्ख्य योग पनि ज्ञान प्राप्त गर्ने प्रयास हो, अनि हरिर योग भनेको पनि कर्म चित्त शुद्ध गर्नको लागि हो। तसर्थ अद्वैत वेदान्तको दृष्टिले हेर्ने हो भने यी 7वटा योगमा हाम्रो कुनै पनि विरोध छैन। कतिवटा योग रहेछ नाम बुवा? 7वटा है। एकचोटि नाम भनौँ त नि अगाडि। लय योग, मन्त्र योग, हठ योग, राजयोग, भक्ति योग, यहाँ चाहिँ साङ्ख्य योगको, भक्ति योगको, राजयोगको, हठ योगको, मन्त्र योगको र लय योगको विशद रूपले ग्रन्थकारको साथमा चिन्तन गर्नेछु अगाडि है। ग्रन्थकारले अब यो प्रकरण सक्ने बित्तिकै सुरु गर्नुहुन्छ। पहिला लय योगको बारेमा खुब मतलब क्रमशः उहाँले खुब व्याख्या गर्नुहुन्छ। होइन तपाईँले सबैलाई एक मान्नुभयो, अद्वैत वेदान्तीले त केही पनि मिहिनेत गर्दैन, ढुक्कसित बस्छ, जे पाए त्यही खान्छ, मिठो मिठो खाएर बस्छ। हठयोगमा त जबरजस्ती मनलाई नियमन गर्नुपर्छ, यहाँ झुन्डिनुपर्छ, मुन्दिनुपर्छ, कहाँ एक भयो भनेर प्रश्न गर्दछ प्रश्नले। राजयोग र हठयोगमा एकै हो भन्नुभयो हजुरले, कहाँ एक भयो र? एकमा शरीरलाई शोषण गर्नुपर्दछ, एकमा केही गर्नु पर्दैन भन्दाखेरि हठिनाम अधिकस्त्वेक प्राणायाम परिश्रम। हठीलाई अधिक गर्नुपर्दछ प्राणायाम र परिश्रम, राजयोगीलाई त्यो गर्नु पर्दैन। तर प्राणायाम गर्नुभयो भने मन स्थिर हुन्छ, त्यही भएको हुनाले प्राणायाम गर्नु, हठयोग गर्नु अद्वैत वेदान्तको लागि विरोध कहाँ भयो त नि? चित्त शुद्धको लागि हो। त्यही भएको हुनाले यी 7 प्रकार योगमा अलिअलि त विरोध छ, नभएको होइन।
भन्दाखेरि ग्रन्थकारले भन्नुहुन्छ अलिअलि विरोध त तिमी वेदान्तीहरूमा पनि त छ नि, अलिअलि विरोध त सबै ठाउँमा हुन्छ नि, जस्तै मिलेर बसेको छु भन्ने बेलामा पनि अलिअलि विरोध त भइहाल्छ नि। त्यसले विमुक्तिर्वादीनां तस्मात् मतभेदो न कश्चन। यदि तपाईँ मुक्त हुनु चाहनुहुन्छ भने 7वटा योगलाई माया गर्नुहोस्, 7 योगमा कहीँ पनि विरोध नदेख्नुहोस्। कश्चित मध्ये वेदस्त्वस्ति वेदान्तिनामपि अलिअलि मतभेद त वेदान्तीको घरमा पनि छ। एउटाले भन्दछ एउटा जीव छ, अर्काले भन्दछ हजारौँ लाखौँ अरबौँ असङ्ख्य जीव छन् भनेर वेदान्तीहरूले भन्दछन्। एउटाले भन्दछ अवच्छिन्नवाद हो, एउटाले भन्छ प्रतिबिम्बवाद हो, एउटाले भन्छ अंश-अंशीवाद हो भनेर वेदान्तीमा पनि त कुनै विवरणको मत चल्दछ, कहीँ वाचस्पतिको मत चल्दछ, कहीँ कसको मत चल्दछ, अलग अलग विभेद त अद्वैत वेदान्तमा पनि त छ नि। त्यही भएर अलिअलि मतभेद हुनु त स्वाभाविक हो, त्यो मतभेदलाई लिनु पर्दैन। त्यही भएर हामी सबैको के छ, जसरी वाचस्पतिको र विवरणकारको अलिअलि मतभेद हुँदा पनि दुईटैलाई हामीले अद्वैत वेदान्ती मान्दछौँ, त्यस्तै प्रकारले अलिअलि विरोध भइरहँदा पनि यी सबै अद्वैत वेदान्तका साधक नै हुन्, यसमा विरोध देखिरहनु पर्दैन। यसरी ग्रन्थकारले यहाँ 7वटा योग बताएर त्यसमा हाम्रो कहीँ पनि विरोध छैन भनेर देखाइदिनु भयो। टीकाकारले प्रयास गर्नुभएको छ। मैले संक्षेपमा हजुरहरूमा पस्किएँ। हरियोग भनेको बुझ्नु भएन भने डर लाग्यो। के हो हरियोग भनेको? कर्मयोग है। भगवानले त्यसले के गर्छ, चित्त शुद्ध गरेर अद्वैतलाई दिन्छ। त्यही हुनाले हरियोग हामीले गर्ने हो कि होइन? गर्ने हो। अद्वैत वेदान्तले हरियोग गर्ने हो कि होइन? अनि साङ्ख्य योग नि, अनि के अरे भक्ति योग नि, सबै योग हामीले गर्ने, मन्त्र योग नि। त्यही भएको हुनाले हाम्रो कोसित विरोध भयो त नि, कसैसित विरोध भएन। अब ग्रन्थकारले भन्नुहुन्छ यिनीहरूमा म साङ्ख्य योगको वर्णन गर्दैछु। कसको वर्णन गर्दैछु? के रहेछ साङ्ख्य योग है? सिकाउँदैछ। अथ साङ्ख्याञ्जन शलाका, साङ्ख्य रूपी काजल लगाउने एउटा छेस्को लिनुहोस्। साङ्ख्य अञ्जन भनेको काजल, शलाका भनेको छेस्को हुन्छ नि। अञ्जन काजल लगाउने छेस्काले लगाउनुहुन्छ। काजल लगाउनुमा पनि 2टा काम हुन्छ। आँखाको रोग नासिन्छ अनि प्रियतम परमात्मालाई राम्रो लाग्दछ। त्यही भएको हुनाले काजल लगाउनु पर्दछ। ग्रन्थकार नाम कस्तो गजबको दिनुभयो भने साङ्ख्य रूपी काजल लगाउने शलाका लिएर हिँड्नुहोस् र त्यो शलाकाले काजल लगाउनु भएको छ भने सुव्यवस्थित हुन्छ। अनि सुव्यवस्थित भयो भने आँखाको रोग पनि दूर हुन्छ। पहिला भन्थे काजल लगाए आँखाको रोग दूर हुन्छ भन्थे अस्ति। अनि शास्त्रमा लेखेको छ आँखाको रोग पनि दूर हुन्छ। अनि प्रियतम भनेको परमात्मालाई राम्रो पनि लाग्दछ, तसर्थ काजल लगाउनु पर्दछ। नेत्रयो अञ्जनं कार्यं साङ्ख्याञ्जनशलाकया ततस्तिमिरनाशेन सूक्ष्मवस्तु विलोक्यते। नेत्रमा व्यवस्थित रूपले तपाईँले काजल लगाउनु भएको छ भने मोतियाबिन्दी हुँदैन। के हुँदैन? मोतियाबिन्दी हुँदैन। मोतियाबिन्दी भएन भने सूक्ष्म पदार्थलाई पनि देख्न सकिन्छ। त्यही भएको हुनाले काजल लगाउने गर्नुहोस्। साहित्यिक चिन्तन गर्नु। ततस्तिमिरनाशेन मतलब त्यो धुँधिलो देख्छ नि मोतियाबिन्दी भएपछि, त्यसलाई नाश गरिदिन्छ काजलले। अनि सूक्ष्म वस्तु विलोक्यते, सानो चिज पनि हेर्ने खुबी आउँदछ, तसर्थ काजल लगाउने गर्नुहोस्। हो, यो काजल कसले बनायो त नि भन्दा कपिलेन बोकुन्देन देवहूति प्रबोधिता। कपिल महाराजले बनाएर देवहूतिलाई लगाइदिएको काजल हो। यो सामान्य काजल होइन। कसले यसका निर्माताको हुन्? कपिल महाराज होइन। हजुरहरूलाई थाहा नै छ। देवहूतिको विवाह कर्दमसित
गर्ने तयारी भयो। कर्दमजीले मान्नु भएन, म त विवाह गर्दिनँ। मनु 70 रूपाकी माइली छोरी हुन् नि देवहूति। मनु 70 रूपाले देवहूतिलाई लिएर आउनुभयो। कर्दमले विवाह गर भन्नको लागि कर्दमजीले मना गर्नु, म त विवाह गर्दिनँ। विवाह गरे भने लफडा हुन्छ, लफडा भयो भने फसिन्छ। अहिले जो भजनमा आनन्द आएको छ त्यो आनन्द आउँदैन, म त विवाह गर्दिनँ भनेपछि भगवान विष्णु साक्षात आउनुभयो। आएर भन्नुहुन्छ, हे कपिल हैन, हे कर्दम विवाह गरिदेऊ, हो मैले भनेको मानिदेऊ। अरे विवाह गरे के फाइदा हुन्छ भन्दा अब भगवान विष्णुले के भन्ने, केही फाइदै देख्नु भएको थिएन। विवाह गरेर घाटा त धेरै छ, फाइदा त केही छैन, के भन्ने होला भन्दाखेरि भगवान विष्णुले भन्नुभयो, म तिम्रो छोरो बनेर आउनेछु, यो फाइदा हुन्छ। के भन्नु, म तिम्रो छोरो बनेर आउनेछु। अच्छा, तपाईँ छोरो बनेर आउनुहुन्छ? त्यसो हो भने एउटा सन्तति जन्मिएपछि म विवाहको बन्धनबाट टाढा हुन्छु, यो स्वीकार्य छ कि छैन भन्दाखेरि ठिक छ, स्वीकार्य छ। एउटा सन्तति भएपछि के भन्छ, तलाक गर, डिभोर्स गर, के भन्छ, मान्छु म जङ्गलमा गएर भजन गर्छु, मान्नु तयार। यो सबै शर्त भएपछि कर्दमजीले विवाह गर्नुभयो। विवाह गरिसकेपछि सबै गए अनि भित्र जाँदा कर्दमजी त ध्यानस्थ भइदिनु भयो। कयौँ वर्षसम्म समाधिस्थ भइदिनु भयो। देवहूतिले पतिदेव जब ध्यानस्थ हुनुभयो भनेर आफ्ना गहनाहरू सबै निकालेर पतिदेवको सेवा गर्न थाल्नुभयो। धेरै दिन धेरै वर्षपछि कर्दमजीको आँखा खुल्यो। भागवतको कथा हजुरलाई थाहा छ, मैले भन्नु पर्दैन। त्यसपछि देवहूतिको शरीर देख्दाखेरि कर्दमजी आश्चर्यचकित हुनुभयो। ओहो, व्यक्तिहरूको लागि, अझ विशेष गरेर स्त्रीहरूको लागि आफ्नो शरीर कति महत्त्वपूर्ण हुन्छ, शरीरको सुन्दरता कति महत्त्वपूर्ण हुन्छ। हे देवहूति, तिमीले त आफ्नो पुरा शरीरको सुन्दरतालाई नष्ट गरेर मेरो सेवा गरेर बसिरहेछौ, कति कृषा भएकी छौ, दुब्ली भएकी छौ इत्यादि प्रकारले खूब प्रशंसा गर्नुभयो। त्यसपछि देवहूतिजीले भन्नुहुन्छ, यो त हाम्रो धर्म हो, पतिको सेवा गर्ने भन्दाखेरि कर्दमजीले भन्नुहुन्छ, के चाहियो तिमीलाई? म प्रसन्न छु, तुष्टोहम, म प्रसन्न छु, के माग भन्दा केही चाहिएको छैन भगवान्। अनि केही त मागे भन्दा अब विवाह भइहाल्यो, एउटा सन्तति भइदियो हुन्थ्यो भन्ने इच्छा त के छ भनेपछि कर्दमजीले पुष्पक विमान बनाउनु भयो। त्यसपछि परिभ्रमण गर्न थाल्नुभयो। 1 2 3 4 गर्दा गर्दा एउटा 9वटा छोरी जन्मिए। छोरी जन्मिएपछि कर्दमजीले बसी चिन्तन गर्नुभएको थियो, एउटा सन्तति भएपछि घर छोड्छु भनेको थिएँ, यहाँ कतिवटा भए? 9वटा। अब बस्दिनँ भनेर निक्लिन थाल्नु भएको थियो। देवहूतिले भन्नुभयो, एउटा प्रश्नको उत्तर दिनुहोस् अनि जानुहोस्। के भन्नुभयो? एउटा प्रश्नको उत्तर दिनुहोस्, त्यसपछि जानुहोस्। ल, के प्रश्न सोध्छौ सोध नि त। यिनी सबै कन्या हुन्, विवाह गरेर आफ्नो घर गएपछि मेरो सहारा को हुन्छ यति भनिदिनुहोस् अनि त्यसपछि जानुहोस्। विवाह कन्या हुन् नि सबै त, विवाह गरेपछि घर जान्छन् भनेपछि कर्दमजीलाई लाग्यो परमात्माले साक्षात म आउँछु भन्नुभएको थियो, देवहूतिको पनि आग्रह छ भनेर फर्किनु भयो। त्यसपछि भगवान कपिलको जन्म भयो, आविर्भाव हुनुभयो। कपिलको आविर्भाव भएपछि कर्दमजीले, अब लामो कथा नभनौँ, कर्दमजीले गएर देवहूतिलाई भन्नुहुन्छ, हे देवहूति, यी जो छोरा छन् नि तिम्रा, यो साक्षात परमात्मा हुन्। यिनलाई छोराको बुद्धिले मात्रै नबसे, यिनलाई गुरु मानेर उपदेश ग्रहण गरे, साक्षात परमात्मा हुन् है। म परमात्माको समीक्षा गर्छु, तिमी परमात्मालाई सेवा गर भनेर आफू जङ्गलतिर जानुभयो। कसलाई छोडेर? साक्षात परमात्मालाई छोडेर कपिलजी परमात्मा खोज्नको लागि कहाँ जानुभयो भन्नुहोस् त? जङ्गलमा जानुभयो। त्यसपछि धेरै दिनपछि सेवा गर्दा गर्दै एक दिन देवहूतिले राम्रो सिंहासन बनाउनु भयो र कपिलजीलाई माथि बसाल्नु भयो। आजसम्म मैले तिमीलाई पुत्र भनेको थिएँ, आज म तिमीलाई गुरु बनाउँदछु, किनकि मलाई पतिदेवले यी साक्षात परमात्मा ज्ञान प्राप्त गरे है भनेर जानुभएको छ। हे भगवान्, मैले जस्तो सुख कसैले पाएको छैन हो। मेरा ज्वाइँहरू हेर्ने हो भने वशिष्ठ आदि छन् कि
छोरो हेर्ने भने हजुर साक्षात् परमात्मा हुनुहुन्छ, पिता हेर्ने भने के अरे पति हेर्ने भने कर्दम जस्ता साधक छन्, आमा बुवाको कुरै नगरौँ मनु र शब्दहरू इत्यादि हुन् हो। मैले जस्तो सुख कसैले पाएको छैन, तर पनि मेरा इन्द्रिय किन तृप्त भएका छैनन्। निर्विण्ण नितराम भूम असद इन्द्रिय तरसडा, यो इन्द्रियलाई तृप्त गर्दा गर्दै थाकेँ, अझ पनि इन्द्रियले भयो भनेको छैन, म के गरौँ प्रभु। तम त्वागताहम शरणम शरण्यम, म हजुरको शरणमा आएको छु, मलाई उपदेश दिनुहोस् भनेर देवहूतिले आफ्नो पुत्रलाई सिंहासनमा राखेर जुन उपदेश प्राप्त गर्नुभयो, त्यसपछि जो कपिलजीले जो उपदेश दिनुभयो त्यसैलाई भनिन्छ साङ्ख्य दर्शन, साङ्ख्य शास्त्र। त्यसलाई के भनिन्छ भन्नुहोस् त? कसले उपदेश दिएको रहेछ? कसलाई नि? आमा देवहूति। कपिलेन मुकुन्देन देवहूति प्रबोधिता, यो अञ्जन यस्तो, यो काजल यस्तो कपिल महाराजले बनाएर आफ्नी आमालाई लगाइदिनु भएको। तसर्थ यो काजल जसले लगाउँदछ, यो तत्त्वलाई जसले जान्दछ, त्यो पनि जसरी देवहूतिले यो तत्त्वलाई जानेर मुक्त हुनुभयो, त्यस्तै प्रकारले अरू व्यक्ति पनि मुक्त हुन्छन् भनेर अब साङ्ख्यशास्त्रको यहाँ निरूपण गर्नुभएको छ। साङ्ख्यशास्त्रमा एउटा प्रकृति हुन्छ, मैले हिजोको दिनमा पनि सम्झाएको थिएँ, फेरि आज थोरै भन्छु। यो सृष्टि प्रक्रियाको बारेमा यहाँ ठुलो चिन्तन छ। म संक्षेपमा हिजो भनेको कुरा दोहोऱ्याउँदैछु। परमात्माले सृष्टि बनाउनुहुन्छ, किन बनाउनुहुन्छ होला थाहा छ हजुरहरूलाई? किन बनाउनु होला? कसैले खेल्ने ठाउँ नभएर बनाउनु भएको भन्छन्। खेल्ने ठाउँ चाहियो। कसैले अर्ग्यानिक सब्जी नपाइएको हुनाले अर्ग्यानिक सब्जी खानको लागि बनाउनु भएको हुन्छ। काठमाडौँ बसेका मान्छेले पनि खेत किन्न थाले कि आजले, बाटा मान्छे किन भन्दा अर्ग्यानिक खान पाइन्छ सब्जी, अर्ग्यानिक चामल, अर्ग्यानिक मतलब राम्रा खाले विषाक्त प्रयोग नगरेको दाल चामल खान पाइयोस् भनेर काठमाडौँमा बसेका मान्छेले पनि गाउँतिर गएर खेती किन्दैछन्। आज परमात्माले जगत किन बनाएको भन्दा भोगार्थम, भोग गर्नलाई। कसैले भन्दछ क्रीडार्थम, क्रीडा गर्नको लागि। किन बनाएको होला परमात्माले सृष्टिलाई भनिदिनुहोस् आज? राग पनि छैन, द्वेष पनि छैन, किन बनाएको होला? तपाईँलाई दुःख दिउँ भन्ने थियो र परमात्माले? किन बनाएको होला भन्दा परमात्माले सृष्टि गरिदिइसकेपछि, अवसर दिएपछि यसले आफूलाई जान्दछ र तर्दछ कि भनेर मौका दिनुभएको। के दिनुभएको? सत्शास्त्र बनाएर दिनुभयो। कहिलेकाहीँ त आफै गुरु बनेर आउनुहुन्छ अथवा सद्गुरु दिनुभयो हैन। यस्तो संसारमा दुःखदायी संसार बनाइदिनु भयो। संसारबाट विरक्त हुन्छ कि भनेर हो, संसारमा अल्झिन्छ कि भन्ने भएर परमात्मा दुःखदायी बनाउनु भएको होइन। चिन्तन गर्नुहोस् न, हिरा मोती पहाडमा लगेर लुकाउनु भएको छ, तपाईँका आँखा कस्ता बनाउनु भएको? छ्यास्स छुँदा पनि फुट्ने बनाइदिनु भएको छ। शरीर दुःखदायी बनाइदिनु भएको छ। किन? नटबल्टी लगाएर टाइट गरिदिएका भए हुन्थ्यो नि, गर्नु भएन। किन भन्दा दुःखदायी शरीर दिए भने, संसारको दुःख देख्यो भने विरक्त हुन्छ कि भनेर। अनि सृष्टि गरिदिनु भयो, परमात्मालाई जानेर तर्दछ कि भनेर। हेर्नुहोस् है, अलिकति ध्यान दिनुहोस्। सृष्टि नभएको बेलामा पनि हामीलाई दुःख थिएन हाम्रो। अनि किन सृष्टि गर्नु परेको थियो त नि परमात्मालाई भन्दा त्यो सुख कस्तो थियो भने नजानेर पाएको सुख थियो के, सुसुप्तिमा पाएको सुख जस्तो थियो। कस्तो सुख थियो? सुत्दाखेरि पाएको सुख जस्तो थियो। त्यही भएर जाग्रत अवस्थामा सुख पाउनु पर्दछ। परमात्मालाई पाइयो भने बल्ल त्यो सुखले काम गर्दछ। सुतेको बेलामा परमात्मालाई पाएर काम गर्दैन। सुतेको बेला त प्रत्येक दिन हामीले परमात्मालाई पाएका छौँ। सत्ता सौम्य तथा सम्पन्न भवति उपनिषद्ले भन्दछ। सुतेको बेलामा विषय नहुँदा पनि आनन्द आएको छ कि छैन? छ भने त्यो ब्रह्मको नै आनन्द हो। तिमी ब्रह्मसित मिल्यौ सुतेको बेलामा, त्यही भएर आनन्द पाएका हो। तर त्यो आनन्दले काम गरेन। किन गरेन भने सुतेको बेलामा पाएको हुनाले हो। दृष्टान्तै भएन भन्नुहुन्छ कि डर लागेको छ। बुद्ध भगवानले उपदेश दिइराख्नु भएको थियो। कसले? बुद्ध भगवान। यस्तै खुट्टामुनि बसेर उपदेश दिनुभएको थियो। उपदेश दिइरहँदा एउटा लामखुट्टेले हात टोकेछ कि, टोकिरहँदा हात चलेपछि यसरी बुढ्यो। यसो गर्दाखेरि बुढ्यो
गएपछि लामखुट्टेले टोकेपछि एकछिनपछि चिल्लाउँछ, थाहा छ तपाईँलाई? चिल्लाएपछि उहाँले थाहा पाउनुभयो लामखुट्टेले टोकेछ भन्ने। अनि त्यसपछि यसरी गरेर उडाउन थाल्नुभयो, क्यार्न थाल्नुभयो, उडाउन थाल्नुभयो। शिष्य सबै आत्तिए, गुरुदेव क्यार्नु भएको? लामखुट्टे त हजुरले यसो उसो गर्दाखेरि उडिसकेको थियो, अब लामखुट्टे नै थिएन, किन उडाउँदै हुनुहुन्छ भन्दा बुद्ध भगवान्ले के भन्नुभयो भने त्यो बेहोसीमा भएको थियो, होसमा उडाउनु पर्दछ दुःख। के भन्नुभयो भने त्यो त बेहोसीमा उड्यो नि होइन, त पहिले कसरी उठाउनुपर्छ? होसमा। म अहिले होसमा छु, लामखुट्टेले टोक्यो भने थाहा पाएको छु, त्यही भएको हुनाले उडाउँदैछु। त्यही भएर यो दुःखलाई पनि बेहोसीमा छोडेर हुँदैन, होसमा छोड्नु पर्दछ। केलाई? लामखुट्टेलाई कि मत्सर भन्छ नि, त्यो मत्सरलाई र मच्छर भन्छन् त्यसलाई। जसरी मच्छरलाई होसमा उडाउनु पर्दछ त्यस्तै प्रकारले मत्सरलाई पनि होसमा उडाउनु भयो भने काम लाग्छ, बेहोसीमा उडाउनु भयो भने काम लाग्दैन। राति सुतेको बेला सबैले उडाएका छन् तर त्यो कामको भएन। के बुझ्नु भयो? जसरी मच्छर भने बुझ्नुहुन्छ, लामखुट्टेलाई मच्छर भन्छन्। जसरी मच्छरलाई होसमा उडाउनु पर्दछ त्यस्तै प्रकारले एउटा मत्सरलाई पनि काम, क्रोध, लोभ, मोह, मद, मत्सर, त्यो मत्सरलाई पनि के गर्नु पर्दछ? होसमा उडाउनु पर्दछ। त्यही भएको हुनाले जाग भन्दछ उपनिषदले, उत्तिष्ठत, जाग्रत, जागेर उडाउ भन्दछ। त्यही हो, तस्मात् जागृहि जागृहि, हे व्यक्ति हो जागन जागन भन्दछ। जागेको बेला उडाउने हो, बेहोसीमा उडाएर काम लाग्दैन। बेहोसीमा सधैँ उडाएका छौँ। त्यही भएर परमात्माले हामी बेहोस अवस्थामा थियौँ, प्रलय भइरहँदा कस्ता थियौँ भन्नुहोस् त? बेहोस अवस्थामा थियौँ। अब सृष्टि गरिदिएपछि हामी अहिले जागृत छौँ, जागेका छौँ। अहिले हामीले मच्छर उडायौँ भने काम लाग्दछ भनेर परमात्माले सृष्टि गरिदिन्छ। किन गरिदिन्छ भनिदिनुहोस् त? लौ आज भनिदिनुहोस् त, किन सृष्टि गर्दो रहेछ परमात्माले? जागेको बेलामा मच्छरलाई उडाउँछ कि भनेर। किन? जागेको बेलामा हो उडाओस् भन्नको लागि सत्शास्त्र, सद्गुरु, सत्क्षेत्र दिन्छ तपाईँलाई, सबै वातावरण दिन्छ। वैराग्य उत्पन्न होस् भन्नको लागि कहिले यता दुखाएको छ, कहिले उता दुखाएको छ, कहिले नमिठो वचनले दुखाएको छ, कहिले नमिठो भोजनले दुखाएको छ। यो सबै दुखाएको परमात्माले गाली खानको लागि होइन, तपाईँ हामीलाई वैराग्य उत्पन्न गराउनु हो। यति गरेको छ वैराग्य उत्पन्न होस् भन्नको लागि, संसार दुःखदायी छ भनेर बुझोस् भन्नको लागि। त्यति मात्रै भनेर कहाँ छोडेर सत्शास्त्र दियो उपनिषद जस्ता, पुगेन भनेर आफै आएर टीका गरिदियो भगवान् शङ्कराचार्य भनेर भाष्य गरिदियो। पुगेन भनेर यो पनि बुझ्न सकेनन् भनेर फेरि नयाँ अवतार धारण गर्दै त्यो भाष्यमाथि पनि नयाँ प्रकारका टीका लेखिदिनु भएको छ। यो सबै परमात्माले तपाईँ हामीलाई तार्नको लागि के गर्नुभएको? यो पुस्तक बनाउनु भएको, यो जमिन बनाउनु भएको, आकाश बनाउनु भएको, अर्थात् सृष्टि गर्नुभएको। किन गर्दो रहेछ परमात्माले सृष्टि भनिदिनुहोस् त? मौका दिनलाई। त्यो मौका दिनलाई अलिकति राम्रोसित बुझाउनु भयो भने मौका किन दिन परेको नि? हामी पनि प्रलय अवस्थामा त मस्त थियौँ नि, सुतेका थियौँ नि, किन मौका दिन परेको थियो त भन्दा सुतेको अवस्थामा उडाएको मच्छरले काम गर्दैन, जागेको बेलामा दुःख हटाउनु पर्दछ भन्ने मानेर परमात्माले होइन सृष्टि गरिदिनु पर्यो भनेर सृष्टि गरिदिनु भयो। मच्छर होइन, मच्छर उडाउनु पर्यो। मत्सर उडाउनु है, काम, क्रोध, लोभ, मोह, मद, मत्सरी छवटै उडाउनु भयो। जागेको बेलामा उडाउनुहोस् भन्नको लागि सृष्टि गरिदिनु। सृष्टि गर्ने बेलामा अब ती हिजोका कुरा आउँदछन्, सत्व, रजत, तम यी 3 गुण थिए। धेरै सृष्टि गर्यो परमात्माले, हामीले चासै राखेनौँ कि। त्यसपछि रिस उठेर परमात्माले प्रलय गरिदियो। के गर्यो? प्रलय गरिदियो। मैले सुनाएको थिएँ नि हिजो अस्तिमा, गलेश्वर बाबाले एउटा होइन कयौँ बुट्टा काटेर हिँडिदिनु भयो। उता रेशममा बसेका महात्माले त भएको घिउ जति सबै कम्मलमा पोखेर आगो लगाएर हिँडेको, रिसाएर। त्यस्तै प्रकारले परमात्माले रिसाएर के गरिदिन्छ? भुडुङ्ग भत्काइदिन्छ।
कोही पनि मुक्त हुँदैन, सबै विषयमा आबद्ध छ। यत्रा प्रयास गरिरहेको छु मैले, तर होसमै आउँदैन, जाग्दैन, बेहोस छ भने योभन्दा त बरु वहीँ प्रकृतिमा सुतेको थियो, चाहिएन सृष्टि भनेर के गरिदिनु परमात्माले? तेस्रो आँखा हेरिदिनु भयो, अर्थात् सारा संसार नष्ट गरिदिनु, प्रलय गरिदिनु भयो। प्रलय गरे एक्लै अब त कसैलाई हेर्नुपर्ने थिएन, दुम्ती बस्नु भएको थियो भगवान् शङ्कर। धेरै वर्षसम्म बसेपछि उहाँलाई के लाग्यो भने होइन, एकचोटि अवसर दिन पाए मुक्त हुन्थे कि भन्ने लाग्यो कि कसलाई? पहिला त भएन, कयौँ जन्ममा भएनन्, कयौँ सृष्टि गर्दै भएनन्, अब दिन पाए हुन्थे कि भन्ने लाग्यो। र एक दिन उसले आँखा खोलेको थियो सृष्टि गर्छु भनेर। अगाडि कसलाई देख्यो भन्नुहोस् त? प्रकृतिलाई देख्यो। अब हिजोको कहानी भयो, त्यसपछि बनेको सृष्टि हो। त्यो सृष्टिमा के बन्यो यहाँ सम्झाउँदै हुनुहुन्छ। अब खम वायु अग्नि तोय मतलब पृथ्वी जल तेज वायु आकाश, शब्द स्पर्श रूप रस गन्ध हैन, अनि इन्द्रिय आदि यो सबै हजुरले जान्नुभएको छ। यसको मैले ठुलो चिन्तन गरिनँ। त्यसपछि ती तीनटा गुणका स्वभावको चिन्तन गर्नुभएको छ। रजस चलम तमस स्तब्धम, त्यसमध्येमा रजोगुण के छ? चञ्चल छ। तपाईलाई यताउता गर्नु मन लाग्यो भने ममा रजोगुण बढेको छ भन्ने जान्नुहोस्। के गर्न जान्नु? यताउता गर्न मन लाग्छ, चकचक गर्न मन लाग्छ, त्यो बेला के जान्नुहोस्? अथवा यज्ञ गर्न मन लाग्यो इत्यादि केही पनि काम गर्न मन लाग्यो भने रजोगुण बढेको छ भन्ने जान्नुहोस्। तीर्थयात्रा गर्न मन लाग्यो, हिँड्न मन लाग्यो, गर्न मन लाग्यो भने के मान्नुहोस्? रजोगुण बढेको छ भन्ने मान्नुहोस्। स्तब्धम भनेको होइन केही गर्दिनँ भनेर सुत्न मन लाग्यो भने तमोगुण बढेको छ भन्ने जान्नुहोस्। होइन ज्ञान प्राप्त गर्नुपर्छ भनेर सत्सङ्गमा आउन मन लाग्यो, ज्ञान प्राप्त गर्न मन लाग्यो भने यसलाई सात्विक भए भन्ने मान्नुहोस्। सत्वगुण बढेको बेलामा ज्ञान पाउन मन लाग्दछ, रजोगुण बढेको बेलामा कर्म गर्न मन लाग्दछ, अनि तमोगुण बढेको बेलामा नदुखेको पनि टाउको पनि दुख्यो भनेर सुत्न मन लाग्दछ। सत्वगुण बढेको बेला के गर्न मन लाग्छ अरे? ज्ञान प्राप्त गर्न मन लाग्छ है। अनि रजोगुण बढेको बेलामा नि कर्म गर्न मन लाग्छ है। अनि तमोगुण बढेको बेलामा नि आज किन आइनस् भन्ला, टाउको दुखेको थियो भनिदिन्छु, सत्सङ्गमा जान्न, पानी परिदिए नि हुन्थ्यो हैन, सत्सङ्गमा जानु पर्थेन हैन, नत्र भने यताउताले हिजो किन आइनस् भनेर सोचेर होइन पानी परेको थियो भन्न पाइन्छ। अथवा कोही अतिथि आइदिनु हुन्थ्यो छोरो नाति, त्यसलाई भन्छ त्यस्तो बुद्धि आयो भने के भन्छन्? तमोगुण बढ्यो। तमोधमम, तमोगुण के अधम हो, रजो मध्यम, रजोगुण मध्यम हो, सप्तम उत्तममेव च, सत्वगुण के साथ उत्तम छ है। त्यही भएर प्राय सत्वगुणी बन्ने प्रयास गर्नुहोस्। लोभादयो रजो भावा, यो लोभ आदि जति पनि गर्नुभएको छ यो रजको कारणले हो। तमसो जडतादय, मैले बुझिनँ भन्नुभयो भने तमोगुणको काम हो। कहिलेकाहीँ भन्नुहुन्छ गुरुजी बुझिनँ मैले त, तमोगुणको कार्य हो। त्यो तमोगुणी भएको थिएँ त्यही भएर बुझिनँ, अरू सबैले बुझेँ मैले बुझिनँ, म तमोगुणी भएको थिएँ। सुख प्रसाद बोधाद्या भावा सत्वस्य कीर्तिता, सत्वगुणका भाव भनेका सुख दिनु, प्रसाद दिनु र प्रसन्नता बनाउनु र ज्ञान दिनु, तीनटा दिन्छ सत्वगुण बढ्यो। सुख दिन्छ, सुख दिन्छ भनेको केही पनि विषय भोग्दाखेरि पनि आनन्द आउँछ कि, गाली गर्दा पनि आनन्द आउँछ। कसैले गाली गरेको छ भने होइन, हामीलाई पहिला एक दिन चोर्न भनेर जान्थ्यौँ नि हामी, काँक्रो चोर्न भनेर। ठ्याक्कै त्यो दिन त थाहा छैन, म सानै थिएँ। अनि त हामीलाई के पढाउँथ्यो भने दाउरा पनि जोड्थ्यौँ, शिवरात्रिको बेला हो क्या। त्यो यो दिन गाली गर्यो भने तँलाई लाग्दैन, जसले गाली दिन्छ उसैलाई लाग्छ भन्ने चाहिँ पढाउँथ्यो कि बचपन। अनि त्यही बेला खुब गाली गरे, खुब आनन्द आउँथ्यो। आज जति गाली गरे पनि मलाई लाग्दैन कि। काँक्रो चोरिरहँदा, दाउरा चोरिरहँदा गाली गरे भने गाली गरे हुन्थ्यो भन्ने लाग्थ्यो कि, आज गाली गरेको मलाई लाग्दैन कि भन्ने यस्तो पढाएका हुन्थ्यो पहिला हो। त्यही भएको त्यस्तै प्रकारले गाली गरिरहँदा पनि आनन्द आयो भने, मलाई गाली गरेको छैन, शरीरलाई गरेको छ, होची भनेका भए शरीरलाई भनेको छ, दुब्ली भनेका भए शरीरलाई भनेको छ होइन, यसले बुझ्दैन, मूर्ख भनेको छ, मनलाई भनेको छ, मलाई कहाँ भनेको छ त नि भनेर ढुक्क भएर बसिदिनुहोस् न। होची भन्यो भने तपाईँलाई भनेको शरीरलाई भनेको, काली भन्यो भने अनि के अरे
मूर्ख भन्यो भने मन लाग्यो हैन, यो सुखी दुखी इत्यादि केही भन्यो भने सबैभन्दा मन लाग्यो। त्यही भएर मलाई त गाली गरेको छैन भने ढुक्क भएर बस्न मन लागेको छ। के बढ्यो भने सत्वगुण बढ्यो भने देवादि बनिन्छ है, सत्वगुण धेरै बनाइराख्नु भयो भने। रजोगुण धेरै भयो भने मानव आदि बन्नु पर्दछ, तमोगुण धेरै भयो भने पशु आदि बन्नु पर्दछ। यसरी पृथक पृथक गरेर जान्नु होला। यो प्रकृतिको स्वरूपलाई अलिकति जान्नु पर्दछ। एकमेव निजं नातं माया विषय लम्पटा बहुरूप धर्म कृत्वा विश्वेव खलु खेलति। यो प्रकृति छ नि, एक नाथ छ, त्यसको एउटा पति छ, तर ऊ विषयमा लम्पट भयो भने प्रकृतिले आफ्नो रूप बदलेर उसलाई नचाउँदछिन्। त्यही भएको हुनाले बहुरूप धर्म कृत्वा धेरै प्रकारको रूप धारण गरेर, कहिले रसबरी बनेर, कहिले राम्रो दृश्य बनेर, कहिले राम्रो शब्द बनेर, सङ्गीत बनेर हैन, कहिले के बनेर पुरुषलाई के गर्दछन्, उनले नचाउँदछन्। तपाईँ हामी सबैलाई नचाउँदछन्। कसले? माया। कहिले रसबरी बनेर, आज कति मिठो बन्यो भन्थे, आज कति राम्रो सुन्न पाइयो, आज कति राम्रो देख्न पाइयो, भोलि पनि देख्न पायो हुन्थ्यो, भोलि पनि खान पायो हुन्थ्यो भन्ने बनायो भने यो मायाले नाना प्रकारको रूप धारण गरेर हामीलाई नचाउन थालेकी हुन् भन्ने बुझ्नुहोस्। अपृथक भाव रूपेण मिलित्वा पुरुषेण हि हो, म तिमी नै हुँ भन्ने बनाएर अनि पुरुषलाई पनि नचाउन थाल्दछन्। सन् नर्तयति नर्तकी। अनि ग्रन्थकारले अन्तिममा भन्नुहुन्छ, निर्दोषो निश्चलो नाथ सदोषा चञ्चला वधु। सांख्यशास्त्रबाट यति बुझ्ने हो कि एउटा नाथ छ मतलब मालिक छ, जीव छ, तपाईँ हुनुहुन्छ। कस्तो हुनुहुन्छ? निर्दोष हुनुहुन्छ र निश्चल हुनुहुन्छ। अनि माया कस्ती छिन् भने प्रकृति कस्ती चञ्चला, अनि सदोषा वधु मतलब बुहारी कस्ती छिन्, बुहारी मतलब श्रीमती कस्ती छिन्, सदोषा छन् अनि चञ्चला छन्। एक दिन न एक दिन यिनीहरूको गुण मिलेन कि हो। पण्डितजी के अरे विवाह गर्नु पऱ्यो भने गुण मिलाउनुहुन्छ नि हजुर, यहाँ चलन छ, नेपालमा छैन। कति गुण मिले भनेर हेर्ने चलन छ, यहाँ कति पनि गुण मिलेको छैन। त्यही भएर यी टुट्छन् एक दिन। यही लेख्दैछ, दम्पत्यो अनयो नूनम रसभङ्गो भविष्यति। किनकि एउटा स्वभाव छ नबोल्ने, शान्त रहने, अर्काको स्वभाव छ परपर बोल्ने हो, अनि चकचक गर्ने। एक दिन न एक दिन यी दुईटाको गुणले गर्दा, गुण नमिलेको हुनाले एक दिन न एक दिन रसभङ्ग अवश्य हुन्छ। तसर्थ लागिरहनुहोस् हो। पृथक्त्वेन परिज्ञाता दुष्टरूपतयापि च न मुखं दर्शयेत् तेषां सलज्जा म्रियते पिच। दृष्टान्त दिनुहुन्छ। जसरी बुहारी हुन्छन् नि, बुहारी अब आजभोलि दृष्टान्त मिल्दैन, शास्त्रको दृष्टान्त एकैछिन कुर्नु चाहिँ नआएको चाहिँ घुम्टो ओढेर बसेकी हुन्छन्, कहिले पनि मलाई अरू पुरुषले नदेखोस् भनेर, विशेष गरेर ससुराले नदेखुन् भनेर। त्यही भएर ससुरा पहिला आउँदाखेरि खोक्दै आउँथे। बुहारी मतलब घुम्टोमा छैनन् भने त्यो के भन्छन्, ओढ्नीमा छैनन् भने ओढुन् भन्नुको लागि हल्ला गर्दै आउँथे होइन पहिला। एक दिन गल्तीले घुम्टो नहालेको बेलामा ससुराले बुहारीलाई देखे भने बुहारीले जीवनभर यो प्रयास गर्छिन्, अब म ससुराको अगाडि कहिले जान्न लजाएर। ससुराले पनि यो प्रयास गर्दछ, अब म बुहारीको नजिक कहिले पनि जान्न भन्ने प्रयास गर्दछ। त्यस्तै प्रकारले जुन दिन तपाईँले मायालाई देख्नुभयो त्यो दिन माया लज्जावती भनेर मतलब लजालु बनेको हुनाले कहिले पनि तपाईँबाट आउँदैन। अनि तपाईँले पनि मैले देखेँ भनेर छोड्नुहुन्छ, मायाले पनि म देखिएँ भनेर टाढा हुन्छन्। यसरी टाढा भइन् भने हामी मुक्त भयौँ। मुखम नमुखम दर्शयेत् तेषां सलज्जा म्रियते विवा। त्यही भएर ईश्वर कृष्णले भन्नुहुन्छ सांख्य तत्त्वको सांख्यकारिका लेख्दै, प्रकृते सुकुमारतरं न किञ्चित अस्ति। दुनियाँमा लजाउने भनेको सबैभन्दा धेरै प्रकृति हो। एकचोटि कसैले परपुरुषले देखिदियो भने हो
ऊ कहिले यो जीवन मतलब उसले आफ्नो प्रयास गर्दछ त्यो पुरुषको नजिक कहिले पनि नजाउँ भनेर। त्यस्तै प्रकारले प्रकृतिलाई तपाईँले यो प्रकृति हो भनेर देखिदिनु भयो भने या त यो त माया रहेछ भनिदिनु भयो भने काम खत्तम। हामीले माया हो भन्न सकेका छैनौँ, म नै हुँ भनेर बसेका छौँ। यो माया हो भनिदिनुहोस् त एक दिन, यो मायालाई देखेँ भन्छ। एउटा हुन्छ कि आसपास के खेल खेल्छ आसपासै होइन, देख्नु भयो भने तपाईँले चोर बन्नु पर्दैन कि कस लुकामारी हो। लुकामारी खेलमा हो देवदत्त भनिदिनु भयो भने तपाईँ चोर बन्नु पर्दैन। त्यस्तै पनि ऊ त माया हो भनिदिनु भयो भने अब फसिँदैन। त्यही भएर शुद्ध बुद्ध स्वरूप पोषौ साङ्ख्य विनिर्णय। साङ्ख्यले यसरी सम्झायो हामीलाई, एकचोटि मायालाई माया हो भनेर हेरिदिनुहोस्। के भन्नुहोस्, मैले दृष्टान्त दिने गर्दछु। यो दर्पणको दाग हो भनी थाहा पाउनु भयो भने कोट्टाउनुहुन्न। के कोट्टाउनुहुन्छ मतलब सिसामा ऐनामा हेर्न थाल्नुभएको त्यो दाग देखियो हो, कोट्टाउन थाल्नुभयो। तर एक दिन तपाईँले थाहा पाउनुभयो यो दाग कसको हो, सिसाको भन्ने थाहा पाउनु भयो भने कोट्टाउनुहुन्छ कोट्टाउनुहुन्न। त्यस्तै प्रकारले यो दोष भनेको सबै मायाको भन्ने बुझ्नुभयो भने अब कोट्टाउनु हुँदैन र दुःख पाउनु हुँदैन। तसर्थ साङ्ख्यले यसरी हामीलाई मुक्त हुनको लागि सिकाउँदछ। यसैलाई भन्दछन् साङ्ख्य योग। भोलि अर्को पातञ्जलि योग आउँछ, त्यसपछि मिठा मिठा योगहरू आउँदैछन्। अनि शैव योगभित्र 4वटा योग आउँछन्। हठ योग आउँछ होइन, अनि शिव योग आउँछ, लय योग आउँछ, भक्ति योग आउँछ। यी योगका हामी क्रमशः चिन्तन गर्नेछौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात्